नागरिक समाज एउटा सरकार बनाएर सबै दलहरू मिलेर राजासहितको दलहरू मिलेर एउटा सरकार बनायो भने त्यसले चाहिँ अलिक जनताको लागि एउटा सेवा गर्ने मौका पाउँछ र गर्न सक्छ कि भन्ने मलाई आशा लागेको छ। यो नभएदेखि अझ यसले विकराल रूप लिएको छ, यसलाई सरकार त कानमा तेल हालेर बसेको अवस्था मैले देखेको छु। जहाँ यो मुलुकमा आयातित गणतन्त्र नेपालमा भित्राइयो, यो आयातित गणतन्त्रका कारणले गर्दा आज मुलुक यो अवस्थामा आयो। नेपालको धर्म संस्कृति रीतिरिवाजलाई आज किन पाखा लगाइयो, के कारणले पाखा लगाइयो? आज मुलुक हेर्नुहोस्, 240 वर्षको राजतन्त्रलाई पाखा लगाएर मुलुकले आज के पायो? आज हेर्नु वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लगाएर नेपाली जनताले के पाए? आज केही पाउन सकेको अवस्था छैन। त्यही तपाईँले जुन भन्नुभयो, हेर्नुहोस् लाख रुपियाँ तिर्दा पनि आज बेड नपाएको अवस्था छ हेर्नुहोस्। र अक्सिजन, एक बोतल अक्सिजन पाउन नेपाली जनतालाई अब अहिले यति कठिनको अवस्था परिसकेको अवस्था छ। यी फ्याक्ट्रीहरूले बन्द गरिदिउँ त नेपालमा लाखौँ लाखौँ मान्छेहरू आज मरण मरण गर्नुपर्ने अवस्था देखेको। आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ सनातन संस्कृति समाज नेपालका सहअध्यक्ष तारानाथ लुइटेलजी, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। हिजो आज कसरी बितिरहेछ यो लकडाउनको क्रहर छ होइन, कसरी बित्दैछ समय? होइन, अब अहिले यस्तो लकडाउनको अवस्थामा अब जनताहरू अब समस्यामा परेका छन्। परेका दाजुभाइहरूलाई केही सहयोगको रूपले खाना बस्न लाउनका लागि अब लाउन खाना बस्नका लागि दिनुपर्ने केही सहयोग गरेको छु। हजुर, यही अवस्थामा अब रहिरह्यो भने भोलिका दिनमा कसरी बाँच्ने र बचाउने भन्ने समस्या अहिले मैले देखिरहेको छु। जस्तो लकडाउनको आज हामी 11 दिनमा छौँ होइन, मुलुक यतिखेर लगभग भनियो भने यो कोभिडको कारणले दोस्रो कहरमा आइपुग्दाखेरि चाहिँ मृत्यु अब कति हुन्छ भन्ने कुरा नै आकलन गर्न गाह्रो भइसकेको परिस्थिति बन्दैछ होइन, यहाँले कसरी लिनुभएको छ यसलाई चाहिँ? होइन, मलाई यो के लाग्छ भने पहिलो जुन यो कोरोना आयो, कोरोनाले अब केही मात्रामा तर फेरि स्थिर रूपमा देखियो। अहिले दोस्रो यो लहर यो देखियो, यो त मलाई लाग्छ त दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ गरेर करिब करिब यो त एक दुई वर्ष जाला जस्तो अवस्था देखेँ। किनभने पहिलो कोही जुन यो कोरोनाले अब स्थगित भयो, यो गयो, अब हरायो, अब कोरोना छैन भन्ने कुरा जुन प्रमाणित देखाएको थियो, त्यसले फेरि यो फुत्त यो एकाएक यो निस्केको अवस्था देखिएको हुनाले यसले धेरै ठुलो रूप लिन्छ जस्तो मलाई लाग्दछ। र यो जनताहरू नै आफू सचेत हुन सकिएन भने यही सचेत गराउनका लागि पनि र यो मुलुकलाई एउटा नयाँ युगमा फर्काउनका लागि अहिले यो कोरोना देखिएको जस्तो मलाई लाग्छ। जस्तो अहिले यतिखेर अस्पतालहरूमा बेड छैन होइन, अहिले अक्सिजनको अभावले मान्छेहरू चाहिँ एम्बुलेन्समै पनि यता र उता गर्दा गर्दै मृत्यु हुन पुगिरहेका घटनाहरू आइसके होइन, अब एक किसिमले महामारीकै रूपमा बनिसक्यो। तपाईँ एउटा नागरिक समाजमा एउटा आफ्नै विशिष्ट पहिचान बनाउनुभएका व्यक्तित्व हुनुहुन्छ, तपाईँहरू कसरी लागिरहनु भएको छ? यो मलाई के लागेको छ भने जुन यो कोरोनाको यो यो जुन यो लहर अहिले फैलेको छ, अस्पतालहरूमा कुनै बेड छैन, अक्सिजनको यो अवस्था छ, यो त म सरकारलाई यो कमजोरी ठान्दछु। पहिलो जुन कोरोना जुन देखिएको थियो र बस्ने खाने अवस्था सिर्जना हुन सरकारले सकेन, अब यो पर्ला है भन्ने कुरा सरकार सचेत हुन सकेन। सरकार यो कोरोनाको उसमा अहिले लटपटिएको छैन, यो खाली सरकार ढाल्ने र बनाउने र को सरकारमा जाने को आउने भन्ने हिसाबमा यो सरकार हिँडेको छ। नेपाली जनताको गाँस बाँस कपास र नेपाली जनताको समस्या बारेमा यो सरकार हिँडेको जस्तो मलाई लाग्दैन। यसले गर्दा ठुलो रूप अब उहाँहरू अब जुन राजनीतिज्ञहरू छन् उहाँहरूलाई बेड भइहाल्छ, उहाँहरूलाई बन्ट भइहाल्छ, अक्सिजन भइहाल्छ। जनता जहाँ मरे पनि, जनता जे भए पनि, अहिले जनता केही होइनन्, अब पछि चुनाव आएपछि जनता जनार्दन हुन्, जनता जनता नै हुन् भन्ने अवस्था त्यति बेला सिर्जना गर्लान्। तर जनताहरूले यो अवस्थालाई अहिले त्यस चुनावमा सिर्नेछन् भन्ने कुरा मलाई विश्वास लागेको छ। र मुलुकको एउटा पहिचान सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने, वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने, 240 वर्षको राजसंस्थालाई पाखा लाएर आज 14-15 वर्ष भइसकेको मुलुकले के पायो? नेपाली जनताले के पायो? केही पाउन सकेनन्। र यस्तो कोरोनाको यस्तो अवस्था जर्जर अवस्थालाई पनि यो सरकार चिर्न सक्दैन भने सरकारको अब के आशा? यो मुलुकमा सरकार छ भन्ने जनताले अब आभास। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि मात्र हामीसँग पर्याप्त मात्रामा अक्सिजन छ, हामीसँग अक्सिजन भर्ने
त्यो सिलिन्डरको अभाव छ भन्नुहुन्थ्यो होइन, अहिले सिलिन्डर पर्याप्त मात्रामा देखियो, अक्सिजन छैन, बिरामी छटपटाइरहेका छन्। अहिले सरकारी रेकर्डले मात्र 50 जनाभन्दा बढी दैनिक मृत्यु भएको रेकर्ड आइरहेको छ होइन। घरमा होम आइसोलेसनमा बसेर मृत्युवरण गर्नेको सङ्ख्या दान्ने हो भने त यहाँ सयौँ सयौँ भइसकेका छ, यो त विकराल अवस्था होइन र? यो भयङ्कर विकराल, यो त मलाई लाग्छ यो यस्तो विकराल अवस्था छ जन्मिएको छ कि सरकारले हचुवाका भरले, प्रधानमन्त्रीले हचुवाका भरले यो भनिदिनु भएको छ। सिलिन्डर छ उहाँले भन्नुहुन्छ, ग्यास छ सिलिन्डर छैन उहाँले भन्नुहुन्छ। अब अहिले सिलिन्डर छ, ग्यास अक्सिजन ग्यास बन्न सकेको छैन, बनाउन सकेको छैन। यो सरकारले आफैले बसेर, यो आपूर्ति मन्त्रालय के हेरेर बसेको छ, के गरेर बसेको छ? आखिर एउटा हस्पिटललाई नेपाली जनताका लागि एउटा उपचार गर्न अक्सिजन पुर्याउन सक्दैन भने यो सरकार कुर्सीमा बसिरहनु पर्ने अवस्था छैन। यो सरकारले तुरुन्त राजीनामा दिएर अर्को सरकार नयाँ आउँदाखेरि यो सरकारले केही गर्न सक्ने अवस्था छ कि होइन भने नागरिक समाज एउटा सरकार बनाएर सबै दलहरू मिलेर, राजासहितको दलहरू मिलेर एउटा सरकार बनायो भने त्यसले चाहिँ अलिक जनताको लागि एउटा सेवा गर्ने मौका पाउँछ र गर्न सक्छ कि भन्ने मलाई आशा लागेको छ। यो नभएदेखि अझ यसले विकराल रूप लिएको छ, यसलाई सरकार त कानमा तेल हालेर बसेको अवस्था मैले देखेको छु। जस्तो अहिले नै कुरा आइसकेको छ, आउने जेठमा यही हिसाबको रफ्तारमा छ र जेठको पहिलो हप्ता दैनिक 13 करोड लिटर अक्सिजन आवश्यक पर्छ। हामी कहाँ यतिखेर जम्मा जम्मी 3.5 करोड लिटर अक्सिजन उत्पादन भइरहेको छ, भनेपछि त यही दजारको हिसाबले हो भने त दैनिक मृतकको सङ्ख्या 10,000 भन्दा माथि जान्छ। भनेपछि यो महामारी तपाईँले कुरा ओटाउनु भयो होइन, यतिखेर यसो हो भने अब तपाईँले नागरिक सरकारको कुरा गर्नुभयो, किन सत्ता परिवर्तन पछाडि अक्सिजन बनिहाल्छ? होइन, यो त अभाव छ, अहिले फ्याक्ट्रीहरू छन् तर त फ्याक्ट्रीहरूलाई मोबिलाइज गर्न सकेको छैन यो सरकारले, र काम गर्न सकेको छैन। कसरी गराउने यसले? यो सरकारले भूपू स्वास्थ्य कर्मीहरूलाई जसरी तयारी भएर बस्नु भन्यो, यसले अक्सिजन पनि तयारी अवस्थामा राख्नुपर्ने अवस्था त्यो यो सरकारले गर्न नसकेको हुनाले एउटा यो नयाँ एउटा सरकार तयार भएर नागरिक सरकार बन्यो भने त्यसले सजग रूपले आफ्नो आफ्नो ठाउँ ठाउँबाट यो कोरोनालाई केही हदसम्म एउटा साम्य पार्न सक्ने अवस्था देखेको छु मैले। यो सरकारले अहिलेसम्म हेर्नुहोस्, यो सरकार भ्रष्टाचारमा यो डुबेको छ, आफ्नो आसेपासेलाई भर्ना गर्न यो बसेको छ यो सरकार। त्यसैले गर्दा यो मुलुकको परिस्थितिलाई हामीले हेर्ने हो भने भोलिका दिनमा तपाईँले जुन अहिले कुरा ल्याउनुभयो, अब 10,000 मान्छेको पनि मरण जेटसम्म हुनसक्छ, हुन सक्ने अवस्था छ। अझै पनि सरकार त्यो कुरामा चनाखो हुन सकेको छैन। जस्तो स्वास्थ्य मन्त्रालयका एकजना डाक्टरले भनिसक्नु भएको छ, उहाँले भन्नुभएको छ यही महामारीको रफ्तारमा जाने हो भने दैनिक 1,93,000 जना सङ्क्रमित हुन्छन्। त्यसमा उहाँले भनिराख्नु भएको छ दिनको 190 जनाभन्दा बढीले मृत्युवरण गर्छन्। भनेपछि त हाम्रो यात्रा त अब जोखिमतर्फ नै हो है? एकदम जोखिम, सर्टेन यो जोखिम। हेर्नुहोस् तपाईँ कोरोनाको, हेर्नुहोस् बाहिर भारतबाटले पनि त्यो खोप, हेर्नुहोस् आज भ्रष्टाचारको कारणले गर्दा आज रोकिनुपर्ने अवस्था भयो। यो किन गरियो यो सरकारले? यो सरकारको कमजोरी हो, यसैले भ्रष्टाचारमा यो सरकार चुर्नुममा डुबेको हुनाले र भ्रष्टाचार पैसा पैसा पैसामा यो हिँडेको हुनाले यो सरकारलाई जब हामी विस्थापित गर्न सक्दैनौँ। यो सरकारले नेपाली जनताको अहिलेसम्म 3 वर्षको पिरियड भइसक्यो, सरकारले कुनै काम पनि दिगो र शान्ति गर्न नसकेको हुनाले अहिले जुन तपाईँले जुन कुरा ल्याउनु भयो यो कोरोनाको कर्महरू 10,000 नेपाली जनताको मृत्युवरण हुन सक्छ सक्ने अवस्था देखेको छु। यसलाई तुरुन्त साथले यो अक्सिजनको एउटा नेपाली जनताले एउटा अक्सिजन पाउने अवस्था होइन। हाम्रो प्रधानमन्त्री त टुक्कामा हुनुहुन्छ त, कुनै बेला बेसारका कुरा गर्नुहुन्छ, अहिले अम्बाको पात भन्दै हुनुहुन्छ होइन। अब प्रधानमन्त्रीले अब 27 गते विश्वासको मत पाउनुहुन्छ, पाउनु न त्यो राजनीतिक कुरा होला भोलि होइन। यदि पाउनु भएन भने उहाँले अर्को केही पात भन्नु होला नि त फेरि होइन। त उहाँका कुरा त्यो उखान टोकाएको कुरा नेपाली जनतामा अब त लागु हुन सक्दैन, प्र्याक्टिकल गरेर देखाउनु पर्दछ। उखन डुक्काले नेपाली जनता र खान बस्न लाउनु त अब भर गर्ने अवस्था पनि छैन हो, बेसार पानी हो, एउटा टेक्निकल दबाई हो, तर पनि अहिलेको त्यो टेक्निकल दबाईले भन्दा पनि अब अक्सिजन नै लाउनु मान्छे नपाएपछि त्यो बेसार पानी खाएर के गर्नु र? हेर्नु यो अवस्था छ। अझै भन्यो भने किसानहरू, मजदुरहरू, यी तल्लो वर्गहरू आज खाना नपाएको अवस्था छ, आज हस्पिटलमा बेड नपाएको अवस्था छ। हेर्नुहोस् कसो, हेर्नु 10,000 मान्छे अब हेर्नुहोस् दिनमा होइन, यहाँ त स्वास्थ्य माफियाहरू यतिसम्म सलबलाए। एउटा मेडिकल कलेज काठमाडौँको केएमसी मेडिकल कलेजले
यहाँ अनि अर्को ग्रीन सिटी भन्ने दुईटा अस्पतालले सूचना निकाले भने उनीहरूले 10,000 25,000 35,000 र 50,000 को बेड छ सूचना निकाले, तर 50,000 को बेडमा पनि उपचार गर्देउने भन्दा पनि बेड छैन भनेपछि यो मुलुक हामी अब पैसा नहुनेहरू आम नागरिकको अवस्था के हुन्छ? हैन, यो त नेपालमा सरकार छ भनेर कहाँ सरकारै छैन, जसले जसको शक्ति त्यसको भक्ति देखियो, हेर्नुहोस् जसले गर्न सक्छ जसले चाहिँ दिन सक्छ त्यो मात्रै देखिन सक्यो। अहिले 50,000 तपाईँले भन्नुभयो, 50 के 1,00,000 रुपियाँ अहिले तिर्छु भन्दा पनि अहिले जनताले पाएको अवस्था छैन, मैले देखेको छु। त्यसैले गर्दा यो सरकारै सरकारै छैन, यो मुलुकमा मुलुकै छैन। जहाँ यो मुलुकमा आयातित गणतन्त्र नेपालमा भित्राइयो, यो आयातित गणतन्त्रका कारणले गर्दा आज मुलुक यो अवस्थामा आयो। नेपालको धर्म संस्कृति रीतिरिवाजलाई आज किन पाखा लगाइयो, के कारणले पाखा लगाइयो? आज मुलुक हेर्नुहोस्, 240 वर्षको राजसत्तालाई पाखा लगाएर मुलुकले आज के पायो? आज हेर्नु वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लगाएर नेपाली जनताले के पाए? आज केही पाउन सकेको अवस्था छैन। त्यही तपाईँले जुन भन्नुभयो, हेर्नुहोस् 1,00,000 रुपियाँ तिर्दा पनि आज बेड नपाएको अवस्था छ हेर्नुहोस्। र अक्सिजन, एक बोतल अक्सिजन पाउन नेपाली जनतालाई अब अहिले यति कठिनको अवस्था परिसकेको अवस्था छ। यी फ्याक्ट्रीहरूले बन्द गरिदिउँ त नेपालमा लाखौँ मान्छेहरू आज मरण गर्नुपर्ने अवस्था देखेको छु मैले। जस्तो तपाईँले यतिखेर यो भनिरहँदा यहाँ सनातन धर्म संस्कृतिमा को सहअध्यक्ष पनि हुनुहुन्छ, होइन, धर्मको प्रतित्व गर्नुहुन्छ, यतिखेर मन्दिरहरूमा बस्ने धेरै साधु सन्तहरूले खाना नपाएर छटपटाइरहेका समाचार एकपछि अर्को गरेर आउँदैछन्, होइन, पेटमा पटुकाले कस्ता पनि भएन, अब माटो खानुपर्छ कि भन्ने कुरा भर्खरै मात्र एउटा समाचार आयो गोर्खाबाट, होइन, इच्छा कामनाको कुरा आयो, होइन, तपाईँहरू के गरिरहनु भएको? होइन, यो कुरा यहाँले भनेको कुरा ठिक हो। अब यसलाई अब सम्हाल्ने कसले, दिने कसले? एउटा प्याकेज यो सरकार ल्याउन सक्दैन, प्याकेज दिन सक्दैन सरकार। घरमा लकडाउन, घरमा बस मात्रै सरकार भन्छ। तल्लो वर्गलाई यो सरकारले दिन नसकेको अवस्था, साधु सन्त मात्रै होइन, तल्लो वर्गका किसान वर्ग, तल्लो वर्गका मजदुरहरू पनि आज यो अवस्थामा पिल्सिने अवस्था देखिएको हुनाले हामी आह्वान गर्दछौँ, हामीले पुग्नेसम्म सबैले एक पेट जसले पनि खाना दिउँ, सबै पनि बाँडौँ भन्ने हामीले सनातन संस्कृति समाज नेपालबाट एउटा विज्ञप्ति जारी गरेका छौँ। हिजो मात्रै यहाँहरूले विज्ञप्ति मात्र गर्नुहुन्छ कि अथवा कार्यक्रम पनि ल्याउँदै हुनुहुन्छ? कार्यक्रम ल्याउनलाई अब हामीले सशक्त रूपले जिल्ला जिल्ला जानुपर्ने अवस्था छ। जिल्ला जिल्लामा भएका साथीहरूलाई हरेक ठाउँमा त परिआयो भने चामल दिएर हुन्छ कि तरकारी दिएर हुन्छ के दिएर हुन्छ त्यो अवस्था सिर्जना गर्नुहोस् भनेर 77 जिल्लामा सनातन संस्कृति समाज नेपालबाट निर्देशन दिएका छौँ। हामीले हाम्रो जिल्लामा भएका साथीहरूले त्यो कार्य गर्छन् भन्ने मलाई विश्वास लागेको छ। जस्तो काठमाडौँमा पनि अहिले एउटा महामारीकै रूपमा आइसकेको छ, होइन, खाना नपाएर खाना देऊ न सरकार भन्दा सरकार त निकममा भयो, सरकार जनताप्रति जवाफदेही भएन। तर तपाईँहरू जस्ता जसले तपाईँले एउटा परिवर्तनको लागि सम्भाग बोक्नु भएको छ, तपाईँहरू जस्ता व्यक्तित्वहरूले एक गाँस खुवाउनु पर्ने, एक गाँस तपाईँहरू कम खाएर तिनलाई खुवाउनको लागि तपाईँ कार्यक्रम के हुन्छ? होइन, हामीले यो कि एउटा के कार्यक्रम ल्याएका छौँ भनेदेखि हामीले हरेक ठाउँमा काठमाडौँमा पनि ललितपुर भक्तपुर काठमाडौँका साथीहरूलाई पनि हामीले के भनेका छौँ, टोल टोलमा तपाईँहरूको उसमा ठाउँमा के समस्या परेको छ समस्यालाई सुल्झाउने काम तपाईँले गर्नुहोस्, पछि त्यसलाई के गर्नुपर्ने राखेर गरौँला, पैसाको आवश्यकता पऱ्यो र त्यस्तो पैसा भएन भने पैसा निकासा गरौँला, यो हिसाबले लिएर जानुहोस्, कोही मान्छे नम्बर खानका लागि भन्ने कुरा आह्वान हामीले गरेका छौँ, भनेका छौँ। अब यो सरकारले यो कदम चाल्नुपर्ने, सरकार निकाममा भएको जुन तपाईँले भनिहाल्नुभयो, त्यसैले गर्दा यो बहुत यो कठिन अवस्थामा गुज्रेको छ यो मुलुक। जस्तो अहिले मात्र पशुपतिमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले खाना खुवाइरहेका छन्, कम्तीमा एक गाँस पेटमा परोस् भन्ने चाहनामा छ, होइन, तपाईँ धार्मिक संस्थाको सबैले रुचाएको वा तपाईँलाई देशले चिनेको व्यक्तित्व हुनुहुन्छ, होइन, भनेपछि त्यस्तो धार्मिक सङ्गठनसँग सहकार्य गर्न सकिन्न? है, त सकिन्छ किन सकिन्छ, तपाईँले जुन कुरा राख्नु ल्याउनु भयो त्यो सकिन्छ र हामीले पहल पनि गर्दैछौँ। हामीले भोलि बैठक बोलाएको छौँ, हामी पाँचजना बस्दैछौँ, कसरी यसलाई जानेर के गर्ने भनेर भोलि बोलाएको छौँ मैले। भोलि बिहान 11 बजे बसौँ भनेर भनेको छौँ, कहीँ बसौँ, बसेर यसलाई सुल्झाउने काम गर्नुपर्दछ भन्ने कुरा राखेको छु। अब यसलाई कसरी कुन तरिकाले हामीले, भनेपछि मैले अहिले आज एउटा कुरा के प्रश्न हुन सकेँ भने तपाईँहरू पनि अब जनताको पेटमा गाँस पुर्याउनुहुन्छ? पुर्याउनु पऱ्यो, हामीले पनि पुर्याउनु, जे जति हुन्छ हामी पुर्याउँछौँ, त्यो कार्य हामी अवश्य गर्दछौँ। त्यसमा यहाँले निर्धक्क भए हुन्छ, हामी त्यो भोलिको बैठकले हामी तयार गरेर राखेर गर्छौँ। आज बोलाउने भनेको एकजना साथी आउनु नसक्नु भएको हुनाले माथि महाराजबाट आउनुपर्ने, उहाँ आउन नसक्नुभयो, भोलि बसौँ भन्ने कुरा भएको अरे, भोलि बसेर हामी त्यसलाई हामी समेटेर लैजान्छौँ। हामीले सनातन संस्कृति समाज नेपालबाट यथाशक्ति गर्ने सहयोग हामी पूर्ण रूपले गर्दछौँ। भनेपछि अब नेपाली जनतामा यो भरोसा नभएको सरकार भनौँ, होइन, हो एकदम, त भनेपछि पर्सि सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने एउटा नौटङ्की सुरु भएको छ, जनताप्रति उत्तरदायी भएन भन्ने नै छँदैछ, होइन, त्यो विश्वासको मत
के होला? मलाई लाग्छ आजै उहाँले मन्त्री परिषदको बैठक बोलाउनु भएछ अहिले 5 बजे सायद अहिले बैठक बसिरहनु भएको होला। अपरजट बैठक उहाँको देखेको छु मैले। म यहाँलाई विनम्र अनुरोध र नेपाली जनतालाई पनि म गरौँ, अब संसदमा 26 सभासदहरूलाई कोरोना पुष्टि भइसकेको अवस्था छ, स्थगित हुन्छ। 164 कर्मचारीलाई कोरोना पुष्टि भएर अहिले आइसकेको अवस्था छ। अब सब अब यो कुरा प्रधानमन्त्रीले अब यो ल्याउनु होला, यसको प्याकेज ल्याउनु होला, यसको कुरा ल्याउनु होला, किनभने भोलि भोटिङ भयो भने भोटिङ नहुने पनि अवस्था 6 भइसकेको अवस्थाले 26 सभासद संसदभित्र लैजाने कि नलैजाने भन्ने कुरा त प्रधानमन्त्रीको त्यो कुरा होला र यसलाई उहाँले नि मैले यो कुरा भनिदिनु पर्ने अवस्था पनि छैन। र पर्सिको सङ्कट छ, यो पर्सिको यो कार्यक्रम उहाँले ल्याउनु भयो भने उहाँलाई विदा गर्ने कुरा पनि हुनसक्छ। र माधव नेपाल खेमा राजीनामा दिनु तयार हुनुभएको अब अहिलेसम्मको समाचारले पुष्टि गरेको छ। अहिलेसम्म हामी कुनै सम्झौता केपी ओलीसँग भएको छैन र हामी गर्नेवाला पनि छैन भनिरहनु भएको अवस्था छ। सकभर यो कुरा उहाँले मिलाएर लगेर उहाँले यो सरकार टिकाउने अवस्थामा लिएर जानुहोस् बुझी, यही म उहाँलाई शुभकामना दिन चाहन्छु। होइन भने म सकिनँ भने राजीनामा दिएर अर्को सरकार बनाउने तयारी। कस्तो अचम्म हुँदो रहेछ है, जब पारीबाट एकजना नेपालको राजनीतिमा राम्रै दखल दिने व्यक्ति नआउँदासम्म हाम्रा सांसदहरूमा 2 कोरोना पुष्टि थियो होइन, उहाँ नेपाल आउने बित्तिकै 26 भनेपछि त कोरोना पनि अचम्मैमा हुँदो रहेछ। भइसक्यो अब त्यो पनि, अब बाहिरबाट आउनुभयो त्यो पनि हुनसक्छ, यहाँले जुन कुरा राख्नुभयो त्यो हुनसक्छ, यसलाई अब कसरी परिवर्तन गर्ने कसरी ल्याउने भनेपछि कोरोना पनि प्याकेजमै आउँदो रहेछ, प्याकेजमा आएको हुनसक्छ जस्तो तपाईँले भनिहाल्नुभयो। हिजो 2 थियो, आज 26 भयो भनेपछि यो कोरोनाका कारणले भने आज मन्त्री परिषदको बैठक आकस्मिक बोलाएको उहाँले, त्यही कारणले पनि हुनसक्छ। र भोलि उहाँले परिषदको बैठक बोलाउनु भएको छ, प्रधानमन्त्री शेरबहादुर देउपा, भूप प्रधानमन्त्री शेरबहादुर देउपा म जान सक्दिनँ आउन सक्दिनँ भनेर उहाँले विज्ञप्ति जारी गरिसक्नु भएको अवस्था छ। अस्ति भेट्नु भएको थियो नि त, अनि उहाँलाई पनि त कोरोनाले समात्यो होला त्यस्तै सर, त्यस्तै प्रचण्डले पनि म पनि आउन सक्दिनँ भन्ने कुरा आइरहेको अवस्था छ। अब भोलिको त्यो उहाँको त्यो बैठक बस्छ कि बस्दैन मलाई थाहा छैन। अब यो अवस्थालाई अब यो माहौल नयाँ रणनीतिमा जाला भन्ने कुरा मैले बाहिरबाट हेरेको छु, तर जे जस्तो यहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ कार्य सम्पादन समितिको सदस्य हुनुहुन्छ, पुराना राजनीतिज्ञ पनि होइन, तपाईँको घर नै राजनीतिको एउटा थलो हो होइन, जहाँ जसो म्याम पनि पूर्व प्रति संविधान सभाका सदस्य हुनुहुन्छ होइन, त्यसले उहाँले त तपाईँले राजनीति विश्लेषण गर्दा त कहीँ टुङ्गैमै पुगेको विश्लेषण हुन्छ नि, के होला? होइन त्यो अब मैले देखिहालेँ, तपाईँले जुन भनिहाल्नु भयो जुन विदेशबाट जो व्यक्तिहरू नेपालमा आइरहनु भएको छ, यो आउने बित्तिकै यो अवस्था सिर्जना भयो भने भन्ने कुरा तपाईँले मैले भन्दा तपाईँले पनि बढी थाहा पाइसक्नु भएको अवस्था छ। यसले अब कुन रूप लिन्छ भन्ने कुरा चाहिँ भोलि 12-1 थाहा हुन्छ, त्यति मात्रै म भन्न चाहन्छु, अरू मैले यो राख्नु। भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह हरिद्वार जानुभयो, उहाँले प्याकेजमै लिएर आउनुभयो होइन, कोरोना बोकेरै आउनुभयो होइन, भनेपछि अहिले रहका प्रमुख नेपाल आउनुभयो, हिजोसम्म 2 आज 26 एकाएक रूपमा हुँदो रहेछ। अहिले कोरोना त हामी चेक गर्न गयौँ भने 1 रिपोर्ट पाउँछौँ हामीले होइन, तर सांसदहरूले त हिजो उहाँहरूको कोरोना चेक गर्न सकिसकेको थियो क्यारे, आज त 26 आएपछि भोलि मन्त्रीमण्डलमै आधीभन्दा बढीलाई कोरोना लाग्यो भन्ने सुन्न परिहाल्यो कि है? त्यो पनि हुनसक्छ एकदम, त यहाँले जुन कुरा राख्नुभयो त हुनसक्छ, हेर्नुहोस् यहाँ नहुने भन्ने कुरा केही छैन। कुन सही बाटो र सही ट्र्याकको बाटो यो मुलुकमा नदेखेको हुनाले यो हचुवाका भरले यो राजनीति अगाडि बढेको छ र नेपाली जनतालाई सिस्टमले अहिले यो हेर्नुहोस् संविधान सभाले संविधान ल्यायो, के को लागि संविधान ल्यायो भन्नु न, यो गणतान्त्रिक संविधान नेपाली जनतालाई यसले फापसित देखिएन, त्यसैले गर्दा कुनै पनि चिज सिस्टममा नभएको हुनाले तपाईँले भनेको कुरा सही हो। होइन, राजाको सांसदलाई गण्डकी प्रदेशमा एउटा सभासदलाई मलाई कोरोना भएको छैन छैन भन्दा भन्दै उनलाई लगेर हस्पिटलमा थेचार दिए, अनि अस्ति मेडिकल रिपोर्टमा होइन कोरोना छैन भन्यो, ए मलाई छैन त भनेको थिइनँ भने जस्तै यहाँ पनि आयो। त्यही सिस्टम जस्तो अब पाँचपुर प्रदेशमा त्यो जुन शङ्कर पोखरेलले जुन कुरा जुन त्यो नाटक रच्नु पर्नु उठकिरहेछन्, यहाँ पनि त्यो नाटक नहुनु सक्छ भन्ने म भनेपछि तपाईँहरूको पार्टीका अध्यक्ष कमल थापा, अहिले त तपाईँ पार्टीमा हुनुहुन्न सक्दै हुनुहुन्न होइन, पार्टी अध्यक्ष कमल थापाले भने चाहिँ विश्वको उत्कृष्ट संविधानभित्र यी सबै कुरा यसैले सबै खाइदियो, तपाईँले जुन निचोडमा अन्तिममा ल्याइसक्नुभयो सबै विश्वको उत्कृष्ट संविधानले यो मुलुक आज यो अवस्थामा ल्याउने हुँदो रहेछ, नभएदेखि यो अवस्था आउने पनि थिएन जस्तो लाग्छ मलाई। हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो यहाँसँग। मैले अन्त्यमा सोन्नवीर
मृत्युको र यहाँले भनौँ जस्तो लागेको कुरा केही छ भने भनिदिनुहोस्। है सब ठिक छ, म सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, घरमा बसौँ, अब जे जस्तो हुन्छ त्यही खाउँ, एक पेट खाउँ, यही म विनम्र अनुरोध गर्न चाहन्छु। सरकारले दिन्छ र सरकारले दिएर खाउँला भन्ने भरोसा अब नेपाली कुनै पनि नेपाली जनताले नगरे भए खाने नभए त तपाईँहरूकै आउनु पर्ने होइन, आउँदा बाँडेर खान म तयारी छु, त्यसमा कुनै अप्ठ्यारो छैन। हाम्रो सनातन संस्कृति समाज नेपाल तयार छ, हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई बचाउँ, यही म आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।